नमस्कार कार्यक्रम रोयलका सुन्ने कुरामा यहाँलाई स्वागत छ पोखराको अम्मरसिंह चोकमा केन्द्रीय कार्यालय रहेको पोखरा रोयल बजट तथा ऋण सहकारी संस्था लिमिटेड लिमिटेडसँगको सहकारीमा उत्पादित कार्यक्रम प्रत्येक बुधबार बिहान आठ बजेर पन्ध्र मिनटमा र पुन प्रसारण बुधबार राति आठ बजे यहाँले सुन्दै आउनु भएको छ यो कार्यक्रम शुक्ला गण्डकी एफएम सन्तानब्बे दशमलव छ मेगा हर्ट सँगसँगै शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा सुन्न सक्नुहुनेछ कार्यक्रममा हामी पोखरा रोयलले गरेका विभिन्न गतिविधिहरू सहकारीसँग सम्बन्धित कुराकानी महत्त्वपूर्ण जानकारी सदस्यहरूको हक अधिकार दायित्व लगायतका विषयमा उठाउने गर्दछौँ आजको कार्यक्रममा हामी पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका मुख्य प्रबन्धक मिलन ढकालसँग कुराकानी गर्छौँ गएको हप्ता हामीले पोखरा रोयल बचत तथा ऋण सहकारी संस्थाकी अध्यक्ष रुद्र कुमारी गुरुङसँग कुराकानी गरेका थियौँ आज हामी विशेष गरेर व्यवस्थापनको पाटोमा रहेर कुराकानी गर्दैछौँ आउनुहोस् म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद छ अलिकति जस्तो अब यहाँ दुई दशकभन्दा बढी झन्डै तिन दशकको यात्रामा पुग्दै हुनुहुन्छ पच्चिस वर्षको यात्रामा एउटै सहकारीमा आबद्ध हुनुहुन्छ यहाँ मुख्य प्रबन्धक र सूचना अधिकारीको जिम्मेवारी पनि निर्वाह गरिरहनु भएको छ ठुलो सहकारीमा भनौँ न मिडियामा सूचना दिँदा होइन सञ्चार माध्यमले सम्पर्क गर्दाखेरि हजुर कतिको आउँछ अलिक यहाँबाट कार्यक्रमलाई का अगाडि बढाउँ एकदम एकदमै राम्रो कुरा गर्नुभयो वास्तवमा यो पहिला पहिला त हामी त्यो प्रारम्भमा त्यो कुराहरू राखेका थिएनौँ राज्य सूचना अधिकारी भन्ने कुरा राखेका थिएनौँ पछि त्यो बाध्यकारी पनि भयो सूचना अधिकारी गुनासो चाहिने अधिकारीहरू राख्नुपर्ने बाध्यात्मक अवस्था भयो हामी लगभग पन्ध्र वर्ष अगाडिबाटै सूचना अधिकारी गुनासो सुन्ने अधिकारीको रूपमा म त्यो संस्थामा कार्यरत पनि छु र सञ्चार माध्यमको तपाईँले भने है जस्तो हामी वेबसाइटहरू छ होइन हामी त सबै कुराहरू अपडेट छौँ अनि फोनहरू र सूचना लिनु पर्दाखेरि साँच्चै भन्नु छ भने अहिले त यो संस्थाको अध्यक्षज्यू र भन्दा पनि सूचना अधिकारीलाई खोजेर अनि उहाँबाट सूचना लिने एउटा उहाँबाटै हो सूचना लिने भन्ने खालको जुन पत्रकार महोदयहरूले पनि त्यो कुरा बुझिराख्नु भएको छ र त्यही अनुसार नै सूचना लिने भएको छ गएको जस्तो दुई दशक यता र अहिलेलाई हेर्दाखेरि सूचना आदान प्रदानमा परिवर्तनको अवस्थालाई चाहिँ कसरी हेर्छु <laughs> एकदमै फरक छ हो हामी म फेरि दुई दश भनिरहँदा यो पोखरा रोयल बजारधार इन्ड सार संस्था लिमिटेडको स्थापना त हामी बाइस वर्ष पुग्दैछौँ र तथापि पनि यसको हिस्ट्री पहिला नै तपाईँ पोखरा रोयलका सुन्ने कुरामा आइसकेको हुनाले मैले हिस्ट्रीलाई बताइरहनु पर्दैन दुई हजार पचपन्नबाट नै हामी क्रियाशील कर्मचारीहरू सँगै त्यही नै त्यही ते कारोबार त्यही कर्मचारीहरू नै अगाडि बढेका हौँ मात्र आधिकारिक रूपमा दर्ता रू, पछाडि भयो र दर्ता पछाडि भएपछि समितिहरू पछाडि बन्यो र आधिकारिता पछाडि प्राथकहरू आफ्नो नाममा छ र आजभन्दा पच्चिस वर्षको र अहिलेको अवस्थामा त धेरै फरक छ है हैसँगलाई त्यो बेला होइन सहकारीलाई के भनिन्थ्यो भने यो फाइनेन्स हो केही फाइनेन्स कम्पनीहरू थिए फाइनेन्स हो तपाईँको फाइनेन्सको खबर के छ ए होइन अनि कतिको हो नि त आज त अहिले मेम्बरहरूले हामीलाई त सहकारी होइन ब्याङ्क हाम्रो ब्याङ्क भनेर बोल्छ मेम्बरहरू अहिले ब्याङ्क भन्छ क्या आफ्नो उहाँहरूले के भन्नु छ भने त्यो ब्याङ्किङ कारोबारहरू सबै गर्ने भएको हुनाले ब्याङ्क भन्छ हामी सहकारी नै भन्नु सँगले बुझाउँछौ तर मेरो त ब्याङ्क हो हाम्रो ब्याङ्क हो मेरो भन्न सजिलो भयो मेरो ब्याङ्क भन्छ त्यति बेला फाइनेन्स यो सहकारी भन्ने एकदमै कम सुनिएको दुई हजार अडतालिसको सहकारी ऐन आयो त्यसपछि सहकारी सुन्नु तै पनि पोखरामा भन्दाखेरि धेरै अब सहकारी संस्थाहरू पनि थिएनन् अनि सहकारी भन्ने कम सुनिने फाइनेन्स कम्पनी भन्ने र त्यति धेरै मलाई लाग्छ मेरो विचारमा त्यो सूचना लिने कुराहरू पनि एकदमै न्यून हुन्थ्यो कि तर अहिले त सामान्य कुराहरू पनि जस्तो तपाईँ जस्तो पत्रकारजीहरूले फोन गरिहाल्नुहुन्छ अनि यसलाई यो सूचना सम्प्रेषण गर्ने कुराहरू सबै सा, माझ लानको लागि एकदम छिटो पुऱ्याइराख्नु भएको छ त्यो बेला त्यस्तो अवस्था थिएन हामीले केही छापा मिडियाहरूमा केही कुराहरू पठाइयो लेखेर पठाइयो भने पनि त्यो प्रकाशन हुन पनि गाह्रो थियो कि साँच्चै भन्दाखेरि हाम्रा कुराहरू केही लैजाउँ रोयलले राम्रा गतिविधि गर्यो सरकारले राम्रा गतिविधि गर्यो भन्दाखेरि पचपन्न छपन्न सालतिर हेर्नुहुन्छ भने एकदम छपाई पनि एकदम कम के अरे मिडियाहरू पनि कम थिए नि त त्यस्तो अवस्था थियो जस्तो अहिले पनि हेर्ने हो भने यहाँले मासिक रूपमा आफ्नो प्रतिवेदनहरू के छ भनेर त्यो खुलस्त पार्नुहुन्छ सामाजिक सञ्जालमा हामी देखिरहेको छौँ कति बेला अर्धवार्षिक कुर्नुपर्छ भने कतिपय वार्षिक उहाँ पनि बल्ल बल्ल प्रस्तुत गर्छन् त्यो सूचना चाहिँ आफ्ना सदस्यहरूको बिचमा पुर्याउन चाहिँ कस्तो कस्तो माध्यमहरू यहाँले अप्नाइरहनु भएको छ अहिले हामीले सबभन्दा के भन्नु छ भने अब नौ हजार एक सय त्रिचालिसजना सदस्यहरू पुगिसके पुग्नु भएको छ हिजो हामी अट्ठाइसजनाबाट प्रारम्भ भएको थियौँ हिजो सबै मान्छेलाई भेटेर सुझान सक्ने अवस्था थियो भने अहिले साँच्चै भन्नु छ भने सबै मान्छेलाई भेटेर सुझान सक्ने अवस्थामा छैन अहिले हामी पहिलो कुरा प्रविधिको प्रयोग गर्छौँ एउटा एसएमएस मार्फत सदस्यले बुझ्ने गरी नेपाली भाषामा तपाईँले भन्दाखेरि नेपाली भाषामा हामी किनभने विदेशी मान्छेहरू हामीसँग सदस्य हुँदैन हामी पाँचवटा जिल्लाका व्यक्तिहरू मात्र यदि उमेर पुगेका सोह्र वर्ष पुगेका नागरिक मात्र सदस्य बन्न सक्ने भएको हुनाले नेपाली भाषामा सरल बुझ्ने गरी अहिले त के छ भने सबैको हात हातमा मोबाइलहरू छ मोबाइल फोनहरू छ अनि मोबाइल फोनमा एसएमएस प्रायः सबैले हेर्नुहुन्छ अनि एसएमएस मार्फत पहिलो कुरा हामी एसएमएस मार्फत पठाउँछौँ दोस्रोमा कुरा हाम्रो संस्थाको आधिकारिक फेसबुक पेजहरू छ कति कुराहरू वेबसाइटबाट हामी पठाउँछौँ कति हाम्रो यु युट्युब च्यानलहरू छ इन्स्टाग्रामबाट हामी त्यसरी सदस्यहरूलाई सूचना प्रवाह गरिरहेका छौँ अब अलिकति यो हामी सूचना कसरी होइन आदान प्रदान भइरहेछ मिडियाको सम्पर्कको बारेमा यहाँ सूचना अधिकारी भएको हुनाले पनि यो जोड्यौँ अलिकति व्यवस्थापनको पाटोमा लागौँ न सहकारी अब कसरी सञ्चालन भइरहेछ त्यसको व्यवस्थापनको पाटो चाहिँ होइन कस्तो छ भनेर अरू सहकारीलाई पनि एउटा सिक्ने पाटो हुनसक्छ किनकि देशकै एउटा नमुना सहकारी बन्दैछ बनिरहेको छ हामी हेरिरहेछौँ दसवटा होइन देशभरिको उत्कृष्ट सहकारीको बिचमा यो परिरहेको अवस्था छ व्यवस्थापनको पाटोलाई चाहिँ चुस्त दुरुस्त प्रभावकारी चाहिँ कसरी हुँदो रहेछ अलिकति सेयरिङ गरौँ नि हो वास्तवमा हाम्रो पोखरा रोयल सहकारीको व्यवस्थापन एउटा हामी दाबाका साथ भन्छौँ नमुनाज्ञ छ किन दाबाका साथ भन्छौँ भने म पच्चिस वर्षदेखि त्यही संस्थामा कार्यरत छु म लगायत धेरै साथीहरू कार्यरत हुनुहुन्छ र पोखरा रोयलमा प्रायः जब गर्दाखेरि जब गरिसकेपछि त्यहाँ छोडेर अन्यत्र जाने एकदमै न्यून छ जागिरमा अर्को ठाउँ जाने भन्ने त मलाई त्यस्तो थाहा छैन था विदेशी जानु पर्यो अथवा बाध्यत्मक कहिले काहीँ के भन्छ भने अनम्यारिड हुन्छ मान्छे म्यारिड भएर अर्को ठाउँ जानु पर्ने के भन्छ अरे यो बसाइँसराई हजुर बसाइँसराई भन्छ होइन बसाइँसराई गरेर जाने कुराहरू बाहेक अन्यथा कर्मचारीहरूले छोड्ने भन्ने छैन म तपाईँलाई एउटा स्मरण गराउँ दुई हजार सालमा म इफकोमा पुगेको थिएँ इन्डियाको बन्च फर्टिलाइजर जुन सहकारी छ हजुर सम्बन्धी काम गर्छ कृषि सम्बन्धी त्यो सहकारीको एउटा सेमिनारमा म पुगेका थिएँ सात दिनको सेमिनारमा पुगेका थिएँ त्यहाँ कस्तो रहेछ भने इन्डियामा पाँच सयभन्दा बढी मल्टिनेसनल कम्पनीहरू रहेछन् तर त्यहाँ जब के गर्दो रहेछ भने त इफकोकै जब रोज्दो रहेछ कि इफकोमा जब जुन गर्ने छ नि त्यो कर्मचारीले अरू कम्पनीहरूमा जाने गर्दो रहेछ कि त्यहाँको वातावरणले गर्दाखेरि त्यहाँको सेवा सुविधाले गर्दाखेरि कर कर्मचारीहरू बाहिर जाने भन्ने हुँदो रहेछ कि मलाई ठ्याक्क त्यस्तै लाग्यो कि त्यस्तै लाग्यो आएपछि मैले केही आर्टिकलहरू पनि लेखेँ त्यसपछि आएर आर्टिकल लेखेँ कि त्यो इफको र हाम्रो मिल्दोजुल्दो रहेछ भन्ने यस्तो लागेँ कि मेन कुरा यसको लागि कर्मचारी सन्तुष्ट हुनु हुनुपऱ्यो उनीहरूलाई किनभने वातावरण पारिवारिक वातावरणमा कर्मचारी रमाउन सक्ने सिर्जना गरिदिनुपर्छ एकदमै प्रेसरमा कर्मचारीहरूलाई काम गरायो भने लामो समय कर्मचारीहरू टिक्दैन र म तपाईँलाई एउटा कुरा भनौँ जहाँ सही व्यवस्थापन छ जुन जुन संस्थामा सही व्यवस्थापन छ त्यहाँ नराम्रा कर्मचारीहरूले छोड्छन् ए हजुर है हजुर जहाँ नराम्रो व्यवस्थापन छ त्यहाँ राम्रा कर्मचारीहरूले छोड्छन् यो एकदमै दुरो सत्य कुरा हो त्यो सहकारीका सञ्चालकहरूमा पनि डिपेन्ड हुन्छ स्वाभाविक रूपमा त्यो व्यवस्थापनसँग त सहकारीको सञ्चालकहरू त जोडिहाल्नुहुन्छ नि जबकि रोयलमा के छ भने व्यवस्थापन र समिति छुट्टिएको छ हामी प्रारम्भबाट उहाँहरूले सञ्चालक समितिको काम जे हो त्यो काम गर्नुहुन्छ हामी व्यवस्थापनको काम जे हो जे काम हो त्यही गर्छौँ कुनै पनि सञ्चालक जीवहरूले कुनै पनि व्यवस्थापनलाई तपाईँले यो गर्नुपऱ्यो त्यो गर्नु पर्यो भन्ने कुरो भन्दैन कि मात्र सञ्चालक समितिको एउटा कर्मचारी भनेको प्रमुख कार्यकारी अधिकारी जुन कार्यालय प्रमुख हुन्छ संसार समितिको कर्मचारी र अरू कर्मचारीहरू के हुन्छन् कार्यालय प्रमुख अन्तर्गतका कर्मचारी हुन्छन् हो सिओको कर्मचारी सिओको कर्मचारी हुन्छ र त्यसलाई के हुन्छ भने नीतिगत रूपमा व्यवस्थापन गरिएको छ जस्तो समितिले के काम गर्ने हो र व्यवस्थापनले के काम गर्ने भन्ने कुरा प्रष्ट नीतिमा हामीले उल्लेख गरेर एउटा छलफल गरेर सञ्चालक समितिले छलफल गरेर साना गरेर पारित गराएर नीतिहरू लागू गराएछ त्यो नीतिभन्दा दायाँमायाँ हामी जाँदैनौँ नीतिभन्दा बाहिर नगएपछि के सजिलो हुन्छ भने मैले सञ्चालक समितिको काम गर्नु पनि परेन उहाँहरूले व्यवस्थापन काम गर्नु पनि परेन तैँले तपाईँहरूले किन यो सञ्चालक समितिको काम गर्नु हो भने उहाँहरूले हामीलाई भन्ने ठाउँ पनि छैन र सञ्चालकले व्यवस्थापनलाई के अरे व्यवस्थापन सञ्चालकलाई व्यवस्थापन काम गर्नु हो भनेर भन्ने ठाउँहरू पनि कुनै ठाउँहरू रहँदैन जुन नीतिगत रूपमा चल्नु पऱ्यो नीतिगत रूपमा चलेको छ र नीतिगत अनुसार नै यसको व्यवस्थापन संरचनाहरू बनाएको भनेपछि नीतिगत रूपमा चल्नु पर्यो होइन व्यवस्थापन पाटो चाहिँ होइन प्रभावकारी हुनु पर्यो सेवा सुविधाको कुरा भयो अरू के के डिपेन्ड हुँदो रहेछ त्यो कर्मचारी मेन वातावरणको कुरा हो नि त मैले भने इन्भाइरोमेन्ट सबभन्दा त्यहाँको वातावरण तपाईँ कर्मचारी अफिसमा आइसकेपछि रमाउनु सक्नुपर्छ कि कतिखेर अफिस छोडेर जाउँ एकदमै त्यो खालको कति बेला मैले यो म हाम्रो साढे नौ बजीबाट साढे पाँच बजीसम्म अफिस टाइम छ हजुर त्यो कसरी भ्याउने कसरी त्यो समय व्यतीत गर्ने भन्ने खालको दिमागमा कर्मचारीलाई आएन भने अफिसमा आइसकेपछि समय गएको थाहै पाएन भने ऊ किन काममा रमाउँछ त्यसलाई सबै कुरो वातावरण दिएको छ हरेक कुरा के श्रमेनको कुराहरू हामी पूर्ण रूपमा पालना गर्छौँ होइन समय पालना गर्छौँ उनीहरूलाई उहाँ कर्मचारी सबै हामी व्यवस्थापनलाई के गरेको छ भने हामीलाई आवश्यक कुराहरू जस्तो कहिले रिफ्रेसमेन्टको कुरा होला हो कहिले अब तालिमको कुराहरू होला त्यो कुराहरू सबै कुरो दिइसकेपछि र से सेवा सुविधा पनि सँगै दिइसकेपछि त कर्मचारी त्यो वातावरण अझ मलाई त के लाग्छ भन्नु छ भने सेवा सुविधाभन्दा पनि वातावरणले कर्मचारी टिक्दो रहेछ भन्ने मेरो निष्कर्ष छ है त्यो तालिमको कुरा कुरा जोड्नुभयो जो के छ हाम्रो वार्षिक रूपमा नियमित रूपमा कर्मचारीहरूलाई होइन त्यो तालिम प्रदान गरिरहन्छ सहकारी जो आवश्यक छ नियमित नियमित रूपमा नियमित रूपमा भने मैले तालिमहरू हामी के गरेँ भने वार्षिक क्यालेन्डर अनुसार नै तालिमहरू सञ्चालन गर्छौँ कर्मचारीहरूको पनि चाहे कति तालिमहरू आन्तरिक रूपमा हुन्छन् क कति तालिमहरू बाहिरमा आउँछन् कति तालिमहरू स्वदेशमा हुन्छन् कति तालिमहरू विदेशमा हुन्छन् हामीले हरेक तालिमहरूमा कर्मचारीहरूलाई पठाउँछौँ र एकपल्ट लिइसकेको तालिम फेरि नलिने भन्ने हुँदैन है क्लियर त्यो किनभने चेन्ज भइहाल्छ कि हामी के भन्छौँ भन्नुहुन्छ भने एउटा तालिम मैले लिएँ भने त्यो तालिमको लागु गर्ने समाप्धि भनेको तिस दिन हुन्छ ए हजुर जम्मा जम्मै तिस दिन हुन्छ मैले तपाईँसँग कुनै खालको तालिम लिएँ होइन तपाईँको शुक्ला गान्डे एफएमले कुनै तालिम मलाई सञ्चार सम्बन्धी म सूचना अधिकारी सञ्चार सम्बन्धी यो तपाईँहरूले काम गर्नुपर्छ भनेर तालिम दियो भने हुन् त्यो लागु हामीले तिस दिनभित्र गर्नुपर्छ भन्छु कि म तिस दिनभित्र लागु गरेन भने डेट एक्सपायर हुन्छ ए हजुर तिस दिनभित्र तपाईँ कुनै पनि तालिमलाई यदि लागु गर्न सकिएन भने त्यो तालिमको कुनै अर्थ छैन भन्छौँ एउटा कुरा त्यसले गर्दा हामी हरेक तालिम सिकेको तिस दिनभित्र लागू गर्नुपर्छ सबै कर्मचारीहरूले र त्यो कार्यान्वयन पनि गर्छौँ एउटा बाटो रह्यो अर्कोबाट जस्तो तालिमहरू विषयगत तालिमहरू होइन व्यावसायिक तालिमहरू होइन संस्थासँग आफूसँग उसको व्यक्तित्वलाई हेरेर जस्तो रिफ्रेसमेन्टका तालिमहरू पनि हुन्छन् कि एउटा मात्र सहकारी सहकारी मात्र भन्ने कुरो हुँदैन र अर्को कुरा अहिले यो वर्ष क्षमता अभिवृद्धिको तालिम लिए अर्को वर्ष अब क्षमता अभिवृद्धिको तालिम नलिने भन्ने हुँदैन अपग्रेड भइसकेको हुन्छ नि त किन विश्व कहाँ पुगिसकेको छ नि त होइन भयो हेर्नुहोस् न आज त हिजोको मैले तपाईँलाई भनिरहेको हिजो पचपन्न सालको अवस्था मैले यो सञ्चारको कुरा भने र आज सञ्चारको कुरा त फरक छ प्रदेशले कानुन बनाइरहेको छ स्थानीय तहको फरक हुन्छ होइन म पचपन्न स पचपन्न सालमा जोडिरहँदाखेरि म यी सहकारीको बारेमा आरएफएमा बोल्छु भन्ने कल्पना गरेको थिएँ होला गरेको थिइनँ नि त चेन्ज त भयो त चेन्ज त कुरा भयो किनभने यो तपाईँ हाम्रो सहकारीमा भोलि सदस्य माझ लगाए लगाऊ त पोखरा रोयलको कुरा के छन् भन्ने कुराहरू दुइटा पोखरा रोयल र शुक्ला गण्डकी बिच भयो नि त त्यसले गर्दाखेरि भइराखेको लिइराखेको तालिमलाई पनि अध्यावधिक हामी नियमित रूपमा अध्यापति गराउँछौँ एटलिस्ट वार्षिक रूपमा तिन चारवटा तालिम लिनुपर्ने बाध्यात्मक अवस्था छ कर्मचारीहरूको श्रोता तपाईँ सुन्दै हुनुहुन्छ पोखरा रोयलका सुन्ने कुरा पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँगको सहकारीमा उत्पादित कार्यक्रम शुक्ला गण्डकी एफएम सन्तानब्बे दशमलव छ मेगा हर्जमा प्रत्येक बुधबार बिहान आठ बजेर पन्ध्र मिनटमा र राति आठ बजे सुन्दै आउनुभएको छ यो कार्यक्रम शुक्ला गण्डकी एफएम सन्तानब्बे दशमलव छ मेगाहरू सँगसँगै शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानल पनि तपाईँले चाहेको समयमा सुन्न सक्नुहुनेछ आज हामीसँग हुनुहुन्छ सहकारीका मुख्य प्रबन्धक एवं सूचना अधिकारी मिलन ढकाल आउनुहोस् म कुराकानीलाई जोड्न चाहन्छु कर्मचारीकै कुरा गरिरहेको छ यो कर्मचारीको संरचना चाहिँ कस्तो छ कर्मचारी संरचना हाम्रो खास प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ अनि उहाँको अन्डरमा त्यसभन्दा तल प्रशासन प्रमुख हुन्छ र अनि विभागीय संरचनाहरू जस्तो लेखा विभाग ऋण विभाग होइन अनि सदस्य से सेवा विभाग होइन ती विभागहरू हामीले बनाएका छौँ र त्यसको अन्तर्गत रहेर कर्मचारीहरू रह परिचालन हुन्छ जस्तो प्रधान कार्यालय लगायत तिनवटा हाम्रो सेवा केन्द्रहरू छ अनि सेवा केन्द्र प्रमुखहरू अनि त्यहाँको अन्डरमा तल अफिसरहरू हुन्छ होइन जस्तो विभागीय प्रमुखको अन्डरमा कति अफिसरहरू हुनुहुन्छ सुपरभाइजर लेभलको हुन्छ सहायक लेभलको हुनुहुन्छ र हामीले तहगत रूपमा कर्मचारीहरूको संरचनालाई दसौँ तहसम्म हामीले लगेका छौँ र त्यही अनुसारको सेवा सुविधाहरू तहगत रूपमा सेवा सुविधाहरू दिन्छौँ र उनीहरू उहाँहरूको वृद्धि विकास हामी समय समयमा गर्दै लिएर जान्छौँ अर्को कुरा यो संरचना बनाइरहँदा कहिलेकाहीँ कस्तो हुँदो रहेछ हुनुहुन्छ भने कर्मचारीहरूलाई अब सबैको क्षमता त क्षमता मान्ने कर्मचारी हुन्छ होइन कसैको केमा हुन्छ कसैको केमा हुन्छ कि एउटा क्षमता नहुने भन्ने त कोही पनि हुँदैन नि व्यक्ति त ममा एउटा क्षमता छ त ममा एउटा क्षमता केही न केही त अवश्य नै लिएर आएको हुन्छ नि त हामी अर्को पक्ष एउटा के छ भने रोयलको सुन्दर पछि मैले म्यानेजमेन्टको संरचनाको कुरा गर्दाखेरि Uh, यदि uh, मैले यो काम ग, यो काम गर्न सक्छु भन्ने अवस्था रह्यो भने खुल्ला रूपमा पनि प्रतिस्पर्धा गरेर लैजिन्छ कि आन्तरिक रूपमा खुल्ला प्रतिस्पर्धा पनि गरेर लैदिन्छ कि आन्तरिक रूपमा खुल्ला प्रतिस्पर्धा गरेर कर्मचारीहरू के गरिदिन्छ तलबाट माथि जाने व्यवस्था त्यो स्तर वृद्धि स्तर वृद्धि स्तर वृद्धिको कुराहरू छ त्यसले गर्दा अनि म यो फरन डिपार्टमा गएर म काम गर्न एकदम इच्छुक छु भन्ने खालको काम गर्न सक्ने उहाँको उसले एकदम इच्छा व्यक्त गऱ्यो भने हामीले त्यहाँ पठाउँछौँ त्यहाँ पठाएपछि के हुन्छ उहाँको कामलाई हेरेर कन्टिन्यू दिने नदिने भन्ने कुरा जस्तो एउटा उच्च व्यवस्थापनले निर्णय गरेर पठाउने कुराहरू गर्छ छनौट चाहिँ कर्मचारी जस्तो आवश्यकता यहाँलाई पऱ्यो भने त्यो छनौटको किसिम चाहिँ के छ कसरी लैजाने छनौटको के भने खुल्ला रूपमा हुन्छ हाम्रो र तपाईँले हेर्नुभयो देख्नुभयो भनेदेखि हाम्रो सबै पाउने सेवा सुविधा पब्लिस हुन्छ ए हजुर जस्तो एउटा सहायक लेभल कर्मचारीको तलब स्केल कति हो भत्ता कति हो उसले पाउने हो, के अरे सञ्चय कोष के हो होइन थप रकम पाउनुपर्ने कुराहरू के हुन् ती स्पष्टसँग खुलाइएको हुन्छ र सञ्चालक समितिको एकजना पदाधिकारीको संयोजकत्वमा कार्यालय प्रमुख र यो मानव संसाधन विभाग कर्मचारी प्रशासन प्रमुख सदस्य रहने गरी तिन सदस्यीय छनौट उपसमिति हुन्छ उसैले त्यही उपसमितिले नै सबै प्रक्रियागत रूपमा नीतिगत रूपमा तपाईँ नीतिगत रूपमा अब जस्तो कर्मचारीहरूबाट सम्बन्धित डिपार्टबाट सम्बन्धित कार्यालयबाट कर्मचारीको माग हुन्छ मलाई यो खालको कर्मचारी चाहियो भने माग हुन्छ माग फारम भर्छ त्यो माग फारमलाई मानव संसाधन विभाग प्रमुखले उच्च व्यवस्थापन छ हाम्रो जस्तो कार्यालय प्रमुखको समायोजकत्वमा दुईजना अफिसर रहने गरी उच्च व्यवस्थापन छ अनि उच्च व्यवस्थापनमा छलफल हुन्छ छलफल भएपछि अब हामीलाई आवश्यक पर्यो कर्मचारी भन्ने कुराहरू हुन्छ आवश्यक कर्मचारी पर्यो पऱ्यो भनिसकेपछि त्यो कुरा सिइओ मार्फत सञ्चार समितिको बैठकमा लगिन्छ र दरबन्दी क्रिएट गरिन्छ अनि त्यहीँबाट के छ उपसमिति कर्मचारी पदप्रति उपसमिति गठन हुन्छ र त्यो गठन गरेको पदप्रति उपसमितिले नीतिगत रूपमा हाम्रो किनभने कर्मचारी छनु प्रक्रिया जे छ त्यो प्रक्रियागत रूपमा विज्ञापन गर्ने कुराहरू होइन सूचना पुऱ्याउने कुराहरू अनि उहाँहरूको निवेदन लिने कुराहरू लिखित लिने कुरा अन्तर्वार्ता प्रयोगत्मक त्यो पोस्ट अनुसार हुन्छ कि कसैको अब किन प्रयोगत्मक पनि हुन्छ होइन कसैको अन्तर्वार्ता मात्र पनि हुनसक्ला कुनै पोस्टको कुनैको लिखित र अन्तर्वार्ता सबै हुने कुरा होला त्यसरी हामीले छनरूप समितिले सबभन्दा राम्रो अङ्क ल्याउने क्यान्डिडेटहरूलाई सञ्चार समितिमा सिफारिस गर्छ र सञ्चार समितिले नियुक्ति प्रदान गर्ने गर्छ झन्डै झन्डै पचासजनाको हारिमा हामी पचासजनाको छौँ हामी अहिले तपाईँलाई मैले भनिरह बयालिसजना नियमित रोजगारीमा हुनुहुन्छ चारजना त्यो क्रारको हिसाबमा छौँ छयालिसजना भयो र हामीले चारजना कम्पनीबाट सुरक्षा कार्ड लिएर पचासजनाको एउटा मुख्य कारले छ छ सेवा छन् त्यो चाहिँ कसरी गरिएको त्यहाँको कामको लोडलाई वर्कलोड हेरौँ त्यहाँको कामको तादम्यता के छ भन्ने कुरो त जाँच नै औजार छ कि हामीसँग हामीसँग के भन्नु टुल्सहरू त्यस्ता बनाएका छौँ कि कुन विभागमा कुन कार्यालयमा कति कर्मचारी चाहिन्छ त्यसको दक्षता र बोझ कतिको हो भन्ने कुरा हामीसँग टुल्स छन् त्यो टुल्स मापनको आधारमा कर्मचारी को व्यवस्थापन गरिएको हुन्छ त्यो माग गर्ने पनि त्यही आधार हो कि जस्तो यहाँ दुले सेवा केन्द्र छ दुले सेवा केन्द्रमा मलाई कर्मचारी चाहियो भनेर उहाँले सिधै भन्यो हुँदैन त्यो के त्यो टुल्स अनुसार के हुनु पऱ्यो यो यो काम गर्दा यो अवस्थामा यति समयले भ्याएन हामी यो काम गर्छौँ दिनमा यति यो कर्मचारीले यति काम गर्छ यो कर्मचारीले यति काम गर्छ भन्ने कुरा र कर्मचारी पुगेन भन्ने कुरा स्पष्ट कारणसहित खुलाएर उहाँले पेस गरेपछि अध्ययन गरेर अध्ययन गरेर मात्र अनि बल्ल अगाडि एकदमै हो हजुर त्यो अघि हामी कुरा गरिएको थियो एउटा वातावरण चाहिँ रहेछ कर्मचारीले काम गर्न भनेर होइन अब त्यो प्रोत्साहनको कुरा पनि हुन्छ राम्रो गर्नेलाई पुरस्कृत गर्ने होइन नराम्रोलाई दण्ड सजाए पनि होला त्यो व्यवस्था पनि छ एकदमै राम्रो छ नि हामी के भने मासिक रूपमा पनि कर्मचारी पुरस्कृत गर्छौँ मासिक रूपमा कार्य सम्पादनको आधारमा उत्कृष्ट कार्य सम्पादन जसले गर्नुहुन्छ उहाँहरूलाई त्यसमा अहिले हामीले प्रावधान गर्दा अफिसरहरू त्यसमा सरी हुन पाउँदैन अफिसरभन्दा तलको साथीहरूलाई के गर्छ भने मासिक रूपमा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई त्यो जुन मैले अघि नै भनिसकेँ टुल्स छ कि हामी फेरि यसै हजुरको भरमा ओहो रामबहादुरलाई श्यामबहादुरलाई यो दिनु पऱ्यो भन्ने कुरो हुँदैन त्यो कुरो यसलाई मन पऱ्यो त्यसलाई मन पऱ्यो भन्ने कुरो स्पष्टसँग छ र हामी डिस्प्ले पनि गरिदिन्छौँ कर सबै कर्मचारीले थाहा पाउने गरी Uh, सबै कर्मचारीले आफ्नो नम्बर कति आयो भने थाहा पाउनुहुन्छ त्यसको आधारमा हामीले मासिक उत्कृष्ट कर्मचारीहरू एउटा छनौट गर्छौँ ए हजुर र अनि वार्षिक uh, रूपमा उहाँहरूलाई मासिकलाई फेरि के छ भने एउटा प्रमाणपत्र होइन मायाको चिनोहरू दिने र उहाँको रेकर्ड मेन्टेन गरेर राखिदिने भोलि प्रमोसनलाई सरीको प्लस पोइन्ट होला होइन ती कुराहरू हुनसक्छन् त्यो गर्छौँ भने वार्षिक रूपमा कर्मचारी पुरस्कृत गर्ने व्यवस्थापन पनि छ हजुर अब वित्तीय अवस्थाको पनि फेरि आ, कुरा गर्नै पर्यो किनकि की अहिले oh, oh. हेर्ने हो भने सहकारीका वित्तीय अवस्थाले बचतकर्तालाई होइन त्यहाँ आबद्ध भएका सहकारी कर्मीहरूलाई चिन्ताको विषय बनाएको oh, oh, oh. छ देशभरिको अवस्था oh, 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 हेर्यो भने सञ्चार माध्यममा होइन oh, मुख्य समाचार बनेर oh, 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 आइरहेको oh, oh, बचतकर्ताको रकम अपचलन भयो होइन दुरुपयोग oh, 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 भयो भनिहाल्छ oh, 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 oh. ती कुराहरू पनि यो वित्तीय अवस्थासँग जोडिएला कस्तो छ हाम्रो सहकारीको वित्तीय अवस्था अहिले अहिले हामी त अब स्पष्ट पब्लिस गरिरहन्छौँ र स्पष्ट देखिने गरी जान्छौँ र यो परिस्थितिमा अब यो परिस्थिति कसरी सिर्जना भयो के भयो भन्नेतिर यो लामो बहसको विषय होला यो विषय अरू विषयहरूमा छलफल गराउन आफ्नो ठाउँमा छ तथापि यो सिचुएसनमा सदस्य सङ्ख्या वृद्धि हेर्नुहुन्छ सदस्य सङ्ख्या वृद्धि भएको छ हो ए हजुर सदस्य सङ्ख्या हाम्रो नौ हजार एक सय त्रिचालिस छ नियमित रूपमा आठ हजार सात सय सत् आठ हजार सात सय सन्तानब्बेजना सदस्य थियो असारमा भने अहिले हामी नौ हजार एक सय त्रिचालिसजना सदस्य पुऱ्याइसकेका छौँ सदस्य अहिले पनि लिन पाइन्छ एकदमै सदस्य लिन हाम्रो कुनै छेकबार छैन कार्यक्षेत्रभित्र पाँचवटा जिल्लाभित्र कार्यक्षेत्र बसोबास गरेको व्यक्ति सदस्य बन्न सक्छ जुन सुकिस्थ व्यक्ति पनि सदस्य बन्न सक्छ होला के बढी मूल्य तिर्नु पर्दैन त्यस्तो छैन हामी किनभने त्यो बढी मूल्य तिर्ने बढी लिने भन्ने त्यो हुँदै हुँदैन हामी कहाँ किनभने एक सय रुपियाँबाट सेयर खरिद गर्न पाउने हुन्छ तर एकछि मान्यता धेरै नभएको हुनाले हामीले होइन दस हजार रुपियाँको सेयर राख्नुहोस् न भनेर हामीले गर प्रस्ताव गर्छौँ कि सुरुमै प्रस्ताव गर्छौँ आफ्नो आएको आधारमा उहाँले राख्नुहुन्छ निक्षेप त्यसरी बढिया छ कि होइन समस्या भयो लिक्विडिटीको समस्या भयो ओहो लोन पास गर्नुपर्छ कि सम्बन्धित ठाउँबाट अथवा कसरी चल्ने हो भन्ने कुरा सुनिरहन्छ अरूतिर हामी के भएछ भने तरलता बढ्दै गएछ जब यो क्राइसिस आउन सुरु गर्यो सत्र प्रतिशतमा भएको तरलता अहिले स्टिल मैले किनभने अहिले भर्खर मात्र म कार्यालयमा पसेर हेरेर आउँदाखेरि साढे सैँतिस पर्सेन्ट तरल त त्यति बढिसक्यो त्यति आधा बढ्यो बढिसकेको छ तरलता त दुईवटा कुराले बढ्यो एउटा हाम्रो निक्षेपमै राम्रो एकदमै वृद्धि भयो फेरि निक्षेप हामी अचाकल ब्याज दिएको पनि छैन है कतिपय सहकारीमा त निक्षेप होइन जस बचतकर्ताले त्यो निक्षेप निकाल्ने क्रम बढेको छ वार्षिक रूपमा हेर्ने हो भने करोडौँ रूपमा त्यो सहकारीबाट निकालेको देखिन्छ यहाँ हाम्रोमा कसरी यो यही हो त यही मानिसले के भने सहकारी आफ्नो भन्ने बुझ्न सकेन कि ए हजुर सहकारीले सदस्यले आफ्नो मेरो संस्था हो भन्ने बुझ्नु पऱ्यो त्यसको लागि के गर्नु पऱ्यो हामीले भने जुन बोर्डले व्यवस्थापनले के गर्नु पऱ्यो संस्था बुझाउन सक्नु पऱ्यो कि सहकारी संस्था के हो भन्ने बुझाउन सक्नु पऱ्यो तपाईँको कार्यक्रममा आइरहँदा हामी आइरहँदा पनि हामी सदस्य शिक्षाको कार्यक्रमलाई आइरहेका छौँ यहाँ सदस्यलाई के हो भन्ने कुरो बुझाउनु पर्छ कि पहिला कुरा मेरो अनि फिल गराउनु पऱ्यो नि तपाईँलाई है जस्तो यो एफएम तपाईँ सञ्चालन गर्नुभएको छ भने यो मेरो भन्नु हो भने तपाईँ कति कस्तो माया गर्नुहुन्छ होला भन्नुहोस् आफ्नो त हुन्छ नि त तपाईँ होइन ल म त ट्वेन्टी फाइभ गर्ने भन्ने हुन्छ फरक हुन्छ नि त तर पहिला सदस्यलाई के भने आफ्नो फिल गराउनु पऱ्यो कि आफ्नो जब फिल गराउनु भयो कुनै पनि डिपोजिट कुनै पनि क्राइसिस आउँदैन भन्छु मैले त किनभने यो पच्चिस वर्षको उयसमा सन्ताउन्न अन्ठाउन्न साल पनि केही संस्थाहरू व्यवस्थापनका कारण समस्यामा परे होइन तर आफ्नो भन्ने फिल गराइयो भने कुनै समस्या आउँदैन कुनै पनि बेला जुनसुकै जेसुकै वित्तीय जतिसुकै अप्ठ्यारो पऱ्यो भने समस्या पर्दैन भन्छु कि मैले त्यो एउटा शब्द शिक्षालाई महत्त्वपूर्ण दिनुपर्छ त्यो कारणले पनि हाम्रो के भने निक्षेप बढेको बढेछ कि फेरि हामी अधिकतम ब्याज दिएको पनि छैन हामी के भने ब्याङ्क वित्तीय संस्थाहरूको ब्या ब्याज दरहरू के छ त्यसको आधारमा मात्र हामीले ब्याजहरू प्रदान गरिरहेका छौँ कि त्यसले गर्दा निक्षेप बढिएको बढेछर पुँजी मैले म जोड्दैछु त्यसमा अब जस्तो नौ हजार एक सय त्रिचालिस सदस्य भए बिस करोड पैँतालिस लाख हाम्रो सेयर पुँजी छ र जगेडा कोष मेन संस्थाको मेरुदण्ड भन्छ नि यो घरको पिल्लरमा मुख्य पिल्लर त ठुलो पिल्लर बनाउने भन्छ नि बन त्यो पिल्लर नै हाम्रो भन्नुहुन्छ भने अठार करोड बाहन्न लाख आठ पोइन्ट सत्र प्रतिशत प्रतिशतको आधारमा भन्नु भने आठ पोइन्ट सत्र प्रतिशत छ जसले गर्दा संस्थाको आफ्नो पैसा हो कि तपाईँको संस्था कत्रो हो भन्दा मैले अहिले तपाईँलाई भनिरहँदाखेरि मेरो हाम्रो संस्थामा निक्षेप एक अर्ब सतहत्तर करोड पुगेको छ लगानी एक अर्ब छैसठी चाए, करोड पुगेछ अहिलेको सिचुएसनमा जाँदाखेरि अनि कुल वासलात दुई अर्ब उन्तालिस करोडको पुगेको छ अहिले है हामी दुई अर्ब अठाइस करोड थियौँ असार मसन्तमा दुईको अर्ब उन्तालिस करोड पुगेको छ दुई अर्ब उन्तालिस करोड मलाई ठुलो लाग्ने लाग्दैन त्यो केही पनि होइन ठुलो कहाँनिर हो भन्नुहुन्छ भने संस्थाको संस्था कत्रो हो भनेर सोध्नुभयो भने त्यो अठार करोड बाहन लाखको संस्था हो कि पोखरा रोयल भनेको के भन्नु पऱ्यो भने संस्थागत पुँजी जुन त्यसको जग्गाको छ नि सबैले पैसा लगेँ होइन अठार करोड बाहुन लाग्छ संस्थाको आफ्नो पैसा हो कि त्यो त छँदैछ ती त संरचनाहरू त आफ्नो ठाउँमा छँदैछन् ती संरचनाहरू छन् होला संरचनाको अहिलेको मूलले गर्दाखेरि धेरै फरक पर्छ होला जस्तो हामीले सत्तर लाखमा खरिद गरिएको घर अहिले पर्ला दस करोड पन्ध्र करोड पर्ला आफ्नो ठाउँमा त्यसको मूल्याङ्कनको पाटोहरू फरक छ त्यसको के अरे प्रेजेन्ट भ्यालुमा हेर्दाखेरि ती फरक होला होइन तर सस्ता कत्रो भन्दाखेरि अठार करोड बाहन्न लाख अठार करोड बाहन्न लाख हाम्रो संस्थागत पुँजी जुन झगडा कोष छ हामीसँग हो त्यो संस्थागत पुँजी नै त्यो संस्था कत्रो हुने आधार बनाउन सक्यो त्यो जुन हामीले पिलरको कुरा गऱ्यौँ झगडा कोष त्यसलाई बलियो बनाउनु चाहिँ कसरी सकिँदो रहेछ यस्तो छ हामीले जुन आ, किनकि यति धेरै जगेडा कोष होइन सेयर पुँजी नै हाम्रो त्यति धेरै छैन तर त्यसको धन्दै धन्दै आधा त हामीले हामी झगेडाकोसै बनाइसकिएछ अब हामीले हेर्नुभयो भनेदेखि मैले सेयर पुँजीको कुरा भने बिस करोड पैँतालिस लाख भने अठार करोड बाहन्न लाख संस्थागत पुँजी भने अब आउने असारमा अब आउने असारमा सेयरभन्दा संस्थागत पुँजी बढी हुन्छ कि हजुर सेयरभन्दा संस्थागत पुँजी बढी हुन्छ र एउटा रेगुलर रूपमा बाध्यकारी छ सरकारले कस्तो बाध्यकारी छ भन्नु छ भने जस सञ्चालन बचत गऱ्यो त्यसमा हामी सञ्चालन बचतमा ट्याक्सहरू तिर्छौँ ट्याक्स तिरेर खुद नाफा जुन खुद सञ्चालन बचत भन्छ सहकारीमा भन्दा पनि बचत भन्छन् कि सञ्चालन बचत प्लस माइनस के छ भन्ने कुराहरू हुन्छ सञ्चालन बचतको पच्चिस प्रतिशत रकम न्यूनतम uh, पच्चिस पर्सेन्ट रकम हामीले जगडा कोषमा फाल्नै पर्ने बाध्यात्मक राख्नै पर्छ न्यूनतम के मैले न्यूनतम त्योभन्दा बढी पनि राख्न पाइयो र वर्षभरि अरू कोषहरू विभिन्न कोषहरू छन् संस्थाद्वारा कोषहरू ती कोषमा खर्च नभएको पैसा पनि असारमास त्यसमा रकमान्तर गर्ने व्यवस्था हुन्छ त्यसरी हामीले के गर्छौँ त जगेडा कोषलाई वृद्धि गर्दै जान्छौँ कि र हामीले त्यो सिस्टमेटिक भएको हुनाले सबै नाफा गरेको पैसाहरू जे कानुनले भनेछ त्यो कानुनको पालन गर्ने भएको हुनाले त्यो संस्थाकोषध पु बढ्दै गएको र बढ्ने पनि त्यसरी बढ्छ भनेपछि सहकारीको आगा? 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 अब आगामी आर्थिक वर्षमा होइन सेयर पुँजीभन्दा जगेडा कोष बलियो भयो अब स यहाँहरूको सदस्यता वृद्धि होइन क्रमिक रूपमा भइरहेको छ यो चलिरहन्छ होइन अब हामी दुलैवडामा रहेर यो कार्यक्रम सञ्चालन गरिरहेछौँ यस क्षेत्रमा पनि सदस्य सङ्ख्या होइन यहाँहरूको अपेक्षाभन्दा बढी नै भइरहेको छ अब हामीलाई सुनेर बस्नेको श्रोता लगायत होइन यहाँ सूचना अधि अधिकारी भएको नाताले भन्नै पनि सन्देश यो पोखरा रोयलका सुन्ने कुरा मार्फत केही छ म तपाईँलाई एकदम प्रश्नसँग के भन्छु भने यो सुक्लान्डे एफएम मार्फत विशेष गरी हाम्रो दुलेगँडामा पनि एउटा सेवा केन्द्र रहेको हुनाले बढी हुनु त यो देशभरि सुनिन्छ होइन तथापि पनि मैले के कुरालाई फोकस गरेँ भने यहाँ नजिकै जो श्रोताहरू हुनुहुन्छ हामीसँग जति सदस्यहरू जोडिनु भएको छ त्योभन्दा धेरै सदस्यहरू जोडिनु बाँकी हुनुहुन्छ जोडिनु बाँकी हुनुहुन्छ तपाईँहरू सहकारी संस्थाको बारेमा बुझ्नुहोस् पोखरा रोयल कस्तो हो भन्ने कुरो बुझ्नुहोस् पहिला सदस्य बन्न तपाईँ सदस्य बन्नको लागि तपाईँ ऋण लिनको लागि बचत गर्नको लागि मात्र सदस्य नबनिदिनुहोस् प्लिज म त्यो अनुरोध गर्छु के भने तपाईँले संस्था बुझेर मात्र भनिदिनुहोस् पहिला पहिला म बचत गर्नको लागि मात्र भन्नुभयो भने त्यो उपयुक्त छैन ऋण लिनको लागि मात्र भन्नुभयो भने त्यो उपयुक्त छैन तपाईँ के भने सहकारी संस्थाको बारेमा सहकारी के हो भन्ने बुझिदिनुहोस् पहिला अनि पोखरा रोयल सहकारी संस्था कस्तो हो भन्ने बुझिदिनुहोस् त्यो बुझेर मात्र तपाईँ सदस्य बनिदिनुहोस् तपाईँ यदि सदस्य बन्नुभयो भने पोखरा पोखराहरूले सहकारी संस्था छोडेर जान सक्नुहुन्न किनभने पोखरा पोखराहरूलाई तपाईँले कहिले पनि माया मार्न सक्नुहुन्न कि अहिलेको हामीले भोगिराखेको कुरा पनि त्यही छ र यो एरियाको धेरै थुप्रै मैले भने नि थोरै सङ्ख्यामा हाम्रो सदस्य हुनुहुन्छ होला हाम्रो एक हजार सात सयजना सदस्य यहाँ दुलो सेवा केन्द्र अन्तर्गत हुनुहुन्छ तर यो वरिपरि हेर्दा सदस्य बन्न सक्ने सक्ने सङ्ख्या त त्यसको कयौँ बढी छ नि त कहीँ गुणाबडी छ नि त हामीले त एक पर्सेन्ट पनि कभर गरेको छैन नि त तनाउँ जिल्लाहरू हुन्छ भने एक पर्सेन्ट हामीले सदस्यलाई कभर गर्न सकेका छैनौँ <दोगी> पोइन्ट एटमा पोइन्ट सेभेनमा हामी सदस्यता सोह्र वर्ष उमेर पुगेका नागरिकहरूको सङ्ख्यालाई आधार हेर्नुहुन्छ भनेदेखि हामी त एक पर्सेन्ट पनि पर हामीले ऊ गर्न सकेको छैन धेरै सदस्यहरू सदस्य बन्न बाँकी हुनुहुन्छ हो त्यसले गर्दाखेरि तपाईँहरूलाई एकदम खुला छ स्वागत छ र पोखरा रोयलमा आएर सदस्यता लिएर आफ्नो कारोबार बढाइदिनुहोस् म त्यो कुराहरू कारोबार अगाडि बढाइदिनुहोस् सहकारी भन्ने पहिला बुझिदिनुहोस् बल्ल सदस्य बनिदिनुहोस् भन्ने मैले अनुरोध गर्नु हस् हुन्छ यो समय जानकारी कुराकानीको लागि अहिले धेरै धेरै धन्यवाद हस् धन्यवाद श्रोत यहाँ हुन्थ्यो पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका मुख्य प्रबन्धक मिलन ढकाल हवस् त पोखरा रोयलका सुन्ने कुरा आजलाई यति नै अर्को हप्ताको बुधबार बिहान आठ बजेर पन्ध्र मिनटमा फेरि भेटौँला कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हाम्रो मोबाइल नम्बर अन्ठानब्बे शून्य अठाइस चौतिस एक सय एघार र चौतिस एक सय बाह्र सबै खुल्ला रहेको जानकारी रहे। गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा हुने चाहन्छु नमस्कार